तपाईँको सफलता मेरो सहकार्य लोक सेवाको तयारी शिक्षक सेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ आज हामी नेपालको इतिहासको मध्यकाल अध्ययन गर्नेछौँ फरक तरिकाले अब विक्रम सम्मत उन्नाइस सय छत्तिसमा नेपाल सम्बद्ध सुरु भएपछि नेपालको इतिहासमा मल्लकाल प्रारम्भ भएको मानिन्छ साथीहरू हेर्नुहोस् है नौ सय छत्तिसबाट मध्यकाल प्रारम्भ भएको मानिन्छ है अब तेह्रौँ शताब्दीको प्रारम्भदेखि नेपाल उपत्यकामा मल्लहरूको शासन व्यवस्था कायम भएको पनि मानिन्छ विक्रम सम्बद्ध बाह्र सय अन्ठाउन्नमा अरि मल्ल प्रथम राजा भए बाह्र सय अन्ठाउन्नमा अरिमल्ल प्रथम राजा भए मल्लकालका है अनि विक्रम सम्मत बाह्र सय चौहत्तरमा अभय मल्ल राजा भए अब अरिमल्लका छोरा अरिमल्लको शासन समाप्त भइसकेपछि उनका छोरा अभय मल्ल चाहिँ राजा भए बाह्र सय चौहत्तरमा र सङ्गठित उपत्यकाका अन्तिम राजा यक्ष मल्ल हुन् है अब यक्ष मल्ल चाहिँ सङ्गठित उपत्यकाका अन्तिम राजा भनेपछि इनले चाहिँ उपत्यकालाई टुक्र्याएर छुट्याएर तिन भागमा विभाजन गरे र त्यो तिनटै भागको विभाजनपछि आफ्ना छोराहरूलाई राजसत्ता बाँडे भन्ने चाहिँ कुरा पाइन्छ चा। अब अगाडि हेरौँ साथीहरू अब यहाँ तपाईँले बुझ्नुपर्ने हुन्छ अरिमल्ल प्रथम राजा र रा अन्तिम चाहिँ सङ्गठित उपत्यका अन्तिम राजा चाहिँ यक्ष मल्ल अब यो यक्ष मल्लले उपत्यकालाई तिन भागमा बाँडेँ कान्तिपुर भक्तपुर र पाटन गरेर तिन भागमा बाँडेँ र अब कान्तिपुरका चाहिँ प्रथम राजा रत्नमल्ल रत्न रा रा, है अन्तिम राजा चाहिँ जयप्रकाश मल्ल रत्नमल्ल र जयप्रकाश मल्ल चाहिँ प्रथम र अन्तिम कान्तिपुरका भनेर बुझ्नु होला साथीहरू त्यसै गरी भक्तपुर भक्तपुरका चाहिँ प्रथम राजा राय अन्तिम राजा रणजित भन्ने बुझ्नु होला राय मल्ल र रा, रणजित मल्ल भन्ने बुझ्नु होला त्यसै गरी पाटनका चाहिँ प्रथम राजा रणमल्ल र रा, अन्तिम राजा तेज नरसिंह मल्ल भन्ने बुझ्नु होला त यक्ष मल्लले उपत्यकालाई कान्तिपुर भक्तपुर र पाटन गरेर तिन भागमा बाँडे होइन र कान्तिपुरका प्रथम राजा रत्न भक्तपुरका प्रथम राजा राय र पाटनका रण अब यो प्रथम प्रथमलाई हेर्दाखेरि रत्न राय रण रत्न राय रण यसरी जानुपर्ने हुन्छ अनि अन्तिम अन्तिम राजालाई हेर्दाखेरि जयप्रकाश प्रकाश रणजित तेज नरसिंह यहाँ चाहिँ फरक फरक नाम छ तर झुक्किने कहाँ हो प्रथम राजाहरूमा है कान्तिपुरका रत्न भक्तपुरका राय पाटनका रण होइन पाटनका रण भन्ने पाटन बुझ्नु होला है साथीहरू अगाडि बढौँ अब मल्लकालका प्रमुख राजाहरूमा जानुपर्ने हुन्छ प्रमुख राजाहरूका योगदान तथा कार्यहरू के कति कार्य गरे भन्ने हामी मुख्य मुख्य कुराहरू पढ्छौँ र परीक्षाका दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेका चाहिँ विषयवस्तुलाई हामी यहाँ समेट्नेछौँ आज अब मल्लकालका प्रमुख राजाहरूमा जाउँ जयस्थिति मल्ल यी मल्लकालका प्रमुख राजाहरूमध्येका एक हुन् अब यिनले गरेका का कार्यहरू हेरौँ साथीहरू चार जा छत्तिस वर्णमा विभाजन गर्ने राजा को रहेछन् त जयस्थिति मल्ल रहेछन् त्यसै गरी उनको अर्को काम चाहिँ महिलाको थरलाई पुरुषको थरमा बदल्ने राजा पनि रहेछ नि त जयस्थिति मल्ल रहेछन् है अब अहिले पनि विवाहपछि चाहिँ महिलाको थरै परिवर्तन हुने गर्दछ अहिले चाहिँ धेरै महिलाहरूले चाहिँ दुवै थर पनि प्रयोग गर्छन् होइन तर यो व्यवस्था चाहिँ लागू गर्ने कुरै छन् त जयस्थिति मल्लका पालादेखि यो चाहिँ निरन्तर रूपमा चल्दै आएको रहेछ है अर्को यिनको चाहिँ कार्य हेरौँ जग्गालाई चार भागमा विभाजन गरे अब्बल दोयम सिम र गर चार गरेर चार भागमा विभाजन गर्ने व्यक्ति पनि को रहेछन् त जयस्थिति मल्ल रहेछन् साथीहरू है अर्को यिनको काम जग्गा धनीलाई तल्सिङ र कमाउनेलाई चाहिँ मोही भनेर छुट्टै दिए नामाकरण गरिदिए कि जग्गा धनीलाई तल्सिङ भन्ने अनि कमाउनेलाई चाहिँ खेतमा काम गर्ने मान्छेलाई चाहिँ मोही भन्ने भनेर बनन तोकिदिए है अब चाहिँ अगाडि हेरौँ फेरि जमिन धितो राखी ऋण लिने चलन चलाउने राजा है अब हेर्नुहोस् त यो जग्गालाई चार भागमा विभाजन गर्ने जग्गा धनीलाई तलसिङ र कमाउनेलाई मोही भन्ने होइन जमिन धितो राखी ऋण लिने होइन त यो जग्गा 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 आको कुरा कसले गरेका रहेछन् त जयस्थिति मल्ल जग्गा भन्ने बित्तिकै बुझ्नु होला जय स्थिति है साथीहरू यसरी याद गर्नु होला अगाडि हेरौँ साथीहरू मानव न्यायशास्त्रका रचयिता अब यिनलाई चाहिँ समाज सुधारक राजा भनेर चिन्ने गरिन्छ है यिनले चाहिँ मानव न्यायशास्त्रका रचयिता पनि हुन् रचना गरेका पनि यिनले हुन् त्यसै गरी यिनको अर्को महत्त्वपूर्ण कार्य व्यावसायिक शिक्षाको सुरुवात गर्ने राजा हुन् है यिनले चाहिँ व्यावसायिक शिक्षा चाहिन्छ हाम्रो देशमा भनेर चाहिँ सोचे है त राम्रै राजा रहेछन् त्यति बेला चाहिँ व्यावसायिक शिक्षा चाहिने रहेछ भन्ने चा कुरा बुझे है त्यही ठुलो कुरा हो अब अर्को चाहिँ उनको महत्त्वपूर्ण कार्य अपराधीलाई आर्थिक दण्ड दिने राजा है अपराधीलाई आर्थिक दण्ड दिनुपर्छ भनेर चा। चाहिँ त्यस्तो चलन चलाउने राजा को हुन् त जयस्थिति मल्ल अनि गोपाल वंशावलीका रचयिता पनि को हुन् त साथीहरू जयस्थिति मल्ल लभ र कुशको मन्दिर बनाउने काम पनि यिनकै पालामा भएको यिनले नै बनाउन लगाएका हुन् है जयस्थिति मल्ल राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन दीपक राज राग बजाउने चलन पनि यिनले नै चलाएका हुन् है साथीहरू राजघरानाको दाह संस्कारको बेला दीपक राग बजाउने चलन दीपक राग बजाउने चलन जयस्थिति मल्लले चलाएका हुन् भन्ने बुझ्नु होला है साथीहरू अगाडि बढाउँ है दुई नम्बरमा महत्त्वपूर्ण राजा यक्ष मल्ल मल्लकालका महत्त्वपूर्ण राजाहरूको हामी चर्चा परिचर्चा गरिरहेका छौँ साथीहरू यसरी चाहिँ इतिहासलाई पढ्नु होला एकदमै सजिलो तरिकाले बुझिने तरिकाले म तपाईँहरूले अध्ययन गराउने प्रयास गरिरहेको छु लामो समयसम्म हजुरलाई याद रहनेछ यसरी अब यक्ष मल्लले के गरे त भन्ने कुरा आउँछ है यक्ष मल्लले उपत्यकालाई कान्तिपुर भक्तपुर र पाटन गरी तिन भागमा विभाजन गर्ने गरे है यो कुरा आइसकिया छ अब अर्को यिनको महत्त्वपूर्ण काम भनेको भीमनाथ लोकेश्वर र दत्तात्रेय मन्दिरका निर्माता भनेर बुझ्नु होला लोकेश्वर भीमनाथ लोकेश्वर र दत्तात्रेय मन्दिरका निर्माता को हुन् त यक्ष हुन् भन्ने बुझ्नु होला यक्ष हुन् भन्ने बुझ्नु होला संहिता पाठक यो पाठ हो संहिता पाठ ग्रन्थका रचयिता पनि को हुन् त यक्ष मल्ल नै हुन् है त्यसपछि नेपाल मण्डलेश्वरको उपाधि प्राप्त गर्ने राजा नेपाल मण्डलेश्वरको उपाधि प्राप्त गर्ने राजा पनि को हुन् त यक्ष मल्ल नै हुन् भन्ने बुझ्नु होला साथीहरू है अब अगाडि बढाउँ साथीहरू तिन नम्बरमा प्रताप मल्ल उनको उपनाम चाहिँ कविन्द्र उनी आफूलाई चाहिँ कविन्द्र भन्न मन पराउँथे आफ्नो नामको अगाडि कविन्द्र राख्ने राजाको हुन् भनेर पनि सोध्न सक्छ त प्रताप मल्ल हुन् भन्ने बुझ्नुहोला है साथीहरू उनका महत्त्वपूर्ण कार्यहरू हेरौँ रानी पोखरीको निर्माण होइन सत्र सय सत्ताइसमा उनले गर, गराए है आ, अब चाहिँ आफ्नो छोराको मृत्युपछि वियोगमा बसेकी रानीलाई सान्त्वना दिनका लागि चाहिँ उनले रानी पोखरीको निर्माण गरेका हुन् है गाई जात्राको चलन गाई जात्राको चलन चलाउने पनि यिनै हुन् भन्ने बुझ्नुहोला त्यसै गरी पन्ध्र भाषाका ज्ञाता प्रताप मल्ल चाहिँ कति भाषाका ज्ञाता थिए त भन्दाखेरि पन्ध्र भाषाका ज्ञाता थिए है त्यसै गरी हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका है हेर्नुहोस् त नाच हेर्दा हेर्दै मर्ने राजा को हुन् त भनेर प्रश्न सोध्यो भने प्रताप मल्ल हुन् भन्नुहोला अब त्यसपछि अगाडि चार कुनी मुद्रा चलाए उनले चाहिँ चार कुनी मुद्रा प्रकाशमा ल्याए र चलाए पनि होइन त्यसपछि चाहिँ अर्को महत्त्वपूर्ण कुरा बुढा नीलकण्ठ दर्शन गर्न छाडे है यिनलाई चाहिँ सपनामा चाहिँ त्यो बुढा नीलकण्ठ दर्शन नगर्नु भन्ने चाहिँ आएको रहेछ त्यसपछि यिनका पलादेखि चाहिँ बुढा नीलकण्ठ जानै छोडे राजाहरूले त्यति बेला यो पछिसम्म पनि यो रह्यो अनि त्यसपछि हनुमान ढोकाका सुन्दरी चोक नासल चोक नरहरी चोक को निर्माता है यी चो चोकहरू हनुमान ढोका अगाडि चोकहरू बनाउने राजा पनि प्रताप मल्ल नै हुन् भन्ने बुझ्नु होला अब त्यसपछि सेतो मच्छिन्द्रनाथको रथयात्रा सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने राजा पनि को, को, को भए त प्रताप मल्ल सेतो मच्छिन्द्रनाथ कविन्द्रले चलाए त्यसपछि तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा त तन्त्र मन्त्र जान्ने राजा पनि रहेछन् होइन त तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँस्याइदिए यिनले यस्ता प्रतिभाशाली राजा रहेछन् पन्ध्र भाषाका ज्ञाता भनेपछि त तपाईँको चाहिँ विभिन्न शक्तिवर्धक त भएनै प्रतिभाशाली त भएनै होइन अनि मल्ल वंशका शक्तिशाली राजा को हुन् भन्यो भने, भने, भने प्रश्न यस किसिमले सोध्यो भने पनि तपाईँहरूले भन्नुपर्ने उत्तर के हो त प्रताप मल्ल नै हो है मल्ल वंशका शक्तिशाली राजाका रूपमा पनि कसलाई चिनिन्छ त प्रताप मल्ललाई चिन्ने गरिन्छ अब फेरि अगाडि बढाउँ साथीहरू चार नम्बरमा लक्ष्मी नरसिंह मल्ल लक्ष्मी नरसिंह मल्ल लक्ष्मी बहुलाले धोका दियो भन्ने चाहिँ सूत्र नबिर्सनु होला लक्ष्मी बहुलाले धोका दियो भन्ने सूत्र नबिर्सनु होला यो सूत्रको मतलब के मत हो म तपाईँलाई भन्दैछु ध्यानपूर्वक सुन्नु होला हेर्नु होला र भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला नबिर्सनुहोला माथि क्लिक गर्नु होला ताकि तपाईँलाई ता मेरो भिडियोको सबभन्दा पहिला जानकारी मिलोस् है साथीहरू अब अगाडि बढाउँ साथी ढिला नगरीकन लक्ष्मी नरसिंह मल्लले कान्तिपुरको नामाकरण उनकै पालामा भएको है कान्तिपुरको नामाकरण कसको पालामा भएको लक्ष्मी नरसिंह मल्लका पालामा भएको होइन अब हेर्नुहोस् सूत्रको पूरा रूप यहाँ आउँछ अब बहुला राजा बहुला राजा धोबीको हातबाट पानी चलाउने राजा बहुलाले धोका धोबाट चाहिँ के आयो धोबीको हातबाट पानी चलाउने भन्ने आयो होइन अनि कहाँबाट के आयो त काष्ठ मण्डपको निर्माण गर्न लगाउने राजा होइन यो चाहिँ अस्तिको तपाईँको चाहिँ आठ गतेको सङ्घीय प्रासमा पनि सोधेको प्रश्न सङ्घको प्रासमा पनि सोधेको प्रश्न हो यो काष्ठ मण्डपको निर्माण कसले गरेका हुन् भन्ने प्रश्न आएको थियो लक्ष्मी नरसिंह मल्ल है त धेरैको चाहिँ यो गल्ती भयो होला सही भयो होला है तर अब चाहिँ गल्ती नगर्नु होला निर्माण गर्ने चाहिँ को हुन् त विषेद हुन् विषेद निर्माण गरेका हुन् निर्माण गर्न लगाउने चाहिँ लक्ष्मी नर सिंह हुन् र काष्ठ मण्डपलाई मरुसत्तल पनि भनिन्छ यसरी जोडेर पढ्नु होला साथीमा पटक पटक भन्दै आएको छोजहरूलाई तुलना गरेर पढ्नुहोस् जोडेर पढ्नुहोस् होइन अनि चाहिँ सूत्र बनाएर पढ्नुहोस् है अनि चाहिँ सजिलो हुन्छ अब अगाडि बढाउँ साथीहरू यिनको अर्को काम काजी भीम मल्लको हत्या गर्ने राजा त यो बौला भएपछि त हत्यारा पनि त भइहाले होइन बौला मान्छेले चाहिँ जे, जे पनि गर्न सक्छ काजी भीम मल्लको हत्या पनि यिनले गरिदिए है लक्ष्मी नरसिंहले अगाडि बढाउँ साथीहरू पाँच नम्बरमा जयप्रकाश मल्ल जयप्रकाश मल्ल अब यिनका चाहिँ कार्यहरू हेरौँ साथीहरू घोडे जात्रा हेर्नुहोस् त जयप्रकाशले के गरे घोडे जात्राको चलन चलाए जयप्रकाशले घोडे जात्राको चलन चलाए त्यसै गरी जय चाहिँ अभागी राजा भनेर चिनिन्छन् अभागी राजा बौला राजा चाहिँ लक्ष्मी नरसिंह बौला राजा लक्ष्मी नरसिंह अभागी राजा भनेपछि को त जयप्रकाश भन्ने बुझ्नु होला है साथीहरू अनि जय बागेश्वरीको निर्माण पनि गरे जय जयबागेश्वरीको निर्माण पनि गरे जय भन्ने बित्तिकै जय प्रकाश भन्ने बुझ्नुहोला अब सुनको अफर्सीको चाहिँ अफर्सी चलाउने पनि यिनै हुन् है यस्तो चाहिँ अब सुनको मुद्रा ल्याइदिए यिनले अब हेर्नुहोस् त कुमारी चोक हेर्नुहोस् त यिनले नै बनाएका हुन् कुमारी चोक होइन अब अगाडि हेरौँ विश्वको सबैभन्दा सानो मुद्रा जावा निकाल्ने राजा पनि को हुन् त यिनै हुन् है विश्वको सबैभन्दा सानो मुद्रा जावा निकाल्ने जयप्रकाश जावा जय प्रकाश जय बागेश्वरी जय प्रकाश होइन सुनको अफर्सी जय प्रकाश कुमारी चोक जय प्रकाश होइन अभागी राजा जय प्रकाश बौल राजा लक्ष्मी नरसिंह मल्ल होइन त यी अभागी भए तै पनि घोडामा चढे होइन घोडामा चढेर घोडे जात्राको चलन चलाए भन्ने बुझ्नु होला अब बालाजुका बाइस धारा मध्ये एक्काइस धारा बनाउने राजा बाँकी एक धारा चाहिँ रणबहादुरले बनाएका हुन् पछि होइन त्यस कारणले एक्काइस चाहिँ बनाउनेको हुन् त जयप्रकाश भनेर बुझ्नु होला त्यसपछि पृथ्वीनारायणसँग छाता र जुत्ता माग्ने होइन अभागी भए त अभागीहरूले के गर्ने भए त यस्तै कामहरू गर्ने भए छाता माग्ने भए जुत्ता माग्ने भए होइन भाग्यमै छैन केही कुरा भने राम्रो कुरा कहाँबाट पाउनु होइन छात्र जुत्ता माग्ने भए अभागी राजाले जयप्रकाशले होइन पृथ्वीनारायणसँग त्यसपछि अगाडि बढौँ छ नम्बरमा सिद्धि नरसिंह मल्ल जसलाई चाहिँ राजर्षिको उपनामले पनि चिन्ने गरिन्छ सिद्धि नरसिंह मल्ल राजर्षिको उपनामले पनि चिनिन्छन् भन्ने बुझ्नुहोला अगाडि अब यिनका कार्य हेरौँ सिद्धि नरसिंह एक्काइस गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण कसले गरे सिद्धि नरसिंह मल्ल सिद्धि नरसिंह मल्लले चाहिँ एक्काइस गजुर भएको पाटनको कृष्ण मन्दिरको निर्माण गरे चन्द्रायण व्रत बस्ने चन्द्रायण व्रत कति खतरनाक व्रत छ हेर्नुहोस् त साथीहरू गर्मीमा आगो ताप्नुपर्ने होइन गर्मीमा चाहिँ आगो ताप्नुपर्ने अनि चिसोमा चाहिँ चिसो ढुङ्गामा त्यो पनि नाङ्गै बसेर तपस्या गर्नुपर्ने हेर्नुहोस् त यति अप्ठ्यारो तपस्या गर्न चाहिँ कसिए चन्द्रायण व्रत बस्ने राजा हुन् होइन त्यसपछि अर्को चाहिँ कार्तिक नाचको चलन चलाउने राजा पनि यिनै हुन् कार्तिक नाचको चलन चलाउने राजा पनि यिनै हुन् भनेर बुझ्नुहोला छालाको मुद्रा प्रचलनमा ल्याउने छालाको मुद्रा पनि यिनले प्रचलनमा ल्याए धातुको मुद्राले पुगेन छालाको मुद्रामा पुगे होइन त्यसपछि नरसिंह अवतार पनि यिनले ल्याए नरसिंह अवतार पनि यिनले ल्याए होइन अगाडि बढाउँ साथीहरू भूपतिन्द्र मल्ल भूपतिन्द्र मल्ल कवि चुडामणि सम्राटका नामले यिनी प्रख्यात छन् कवि चुडामणि सम्राटका नामले यिनी प्रख्यात छन् को त भूपतिन्द्र मल्ल है साथीहरू त याद गर्नुहोला कवि चुडामणि सम्राट कसलाई भनिन्छ त भूपतिन्द्र मल्ल अब कवि सम्राटको बारेमा हेरौँ भूपतिन्द्रको बारेमा पचपन्न झ्याले भक्तपुर दरबारको निर्माण पचपन्न झ्याले भक्तपुर दरबारको निर्माण कसले गरे भूपतिन्द्रले गरे भन्ने बुझ्नु होला साथीहरू अँ अर्को महत्त्वपूर्ण कार्य न्यातपोलको निर्माण भूपतिन्द्रले न्यात पोलको निर्माण पनि गरे होइन त्यसपछि मालती चोकको निर्माण पनि गरे मालती चोकको निर्माण पनि कसले गरे भूपतिन्द्र मल्लले गरे उषाहरण र विद्या विलापका रचयिता पनि को हुन् त भूपतिन्द्र हुन् उषाहरण र विद्या विलापका रचयिता भूपतिन्द्र अब रचयिता त हुने नै भए होइन कवि शिरोमणि जो भए होइन जैमिनी भारत नाटकका रचयिता जैमिनी भारत नाटकका रचयिता पनि यिनी होइन ठुलै साहित्यकार रहेछन् साथीहरू हेर्नुहोस् त अनि त्यसपछि अगाडि बढौँ साथीहरू महेन्द्र मल्ल होइन प्रजाका राजा भनेर कसले चिनिन्छ त महेन्द्र मल्ललाई चिनिन्छ प्रजाका राजा भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न आयो भने साथीहरू आँखा चिम्लेरै भए पनि महेन्द्र मल्लमा चाहिँ सही उत्तर लगाउनु होला है साथीहरू अगाडि बढौँ अब महेन्द्र मल्लको बारेमा प्रजा मर्दा छाक हुनुपर्ने छाप भएको छ यो चाहिँ टाइप गर्ने बेला अलिकति मिस्टेक भएको रहेछ छाक चा। छोड्ने राजा प्रजा मर्दा छाक छोड्ने राजा है त्यसपछि भोटमा मुद्रा चलाउने राजा होइन त यिनको चाहिँ विदेशको नीति विदेशसँगको चाहिँ व्यापार व्यवसाय कति राम्रो हेर्नुहोस् त अर्काको देशमा पनि मुद्रा चलाइदिने चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा चाँदीको मुद्रा प्रचलनमा ल्याए महेन्द्र मल्लले भन्ने बुझ्नु होला अशोक विनायक जात्राको चलन चलाउने राजा अशोक विनायक जात्राको चलन चलाउने राजा को हुन् त महेन्द्र मल्ल नै हुन् भन्ने बुझ्नु होला स्वेत विनायक जात्रा चलाउने राजा स्वेत विनायक जात्रा चलाउने राजा है त्यसपछि फेरि अगाडि बढाउँ योग नरेन्द्र मल्ल योग नरेन्द्र मल्ल हामीले आठवटा मल्ल राजाहरूको बारेमा बुझिसकेका छौँ साथीहरू अब चाहिँ नवौँ नम्बरमा योग नरेन्द्र मल्लको बारेमा बुझौँ अब यिनको महत्त्वपूर्ण कान यो जीवित राजा जीवित राजा भनेर चिनिन्छ जीवित राजा चाहिँ कसले भनिन्छ चा त योग नरेन्द्र मल्ल अब यसलाई किन चाहिँ जीवित राजा भनिन्छ भने जबसम्म मेरो शालिक रहेको चरा उडेर जान्न तबसम्म मलाई जीवित नै सम्झनु भनेर मर्ने बेलामा भनेका थिए होइन शालिक यिनले आफैले बनाएका थिए होइन त अब त्यो शालिकको माथि एउटा चरा बनाएको छ अब त्यो चरा चाहिँ मूर्तिबाट उड्ने कुरा भएन किनकि त्यो त चाहिँ चित्र त्यो चाहिँ शालिक बनाउने मान्छेले चाहिँ त्यो माथि चाहिँ चरा पनि बनाइदियो अब त्यो उड्ने कुरा भएन अनि त्यो छँदासम्म म जीवितै छु भन्ने सम्झिनु होला भनिएको थियो त्यस कारणले यिनलाई जीवित राजा पनि भनिन्छ तमाखुमा बिस हालेर रा मारिने राजा होइन जीवित राजा त हुन् तर चाहिँ मरेका पनि हुन् कसरी मरेका हुन् त साथीहरू तमाखुमा बिस हालेर मारिएको हो यिनीलाई है भन्ने बुझ्नु होला एकतिस रानी सती गएका हेर्नुहोस् त साथीहरू एकतिस एकतिसवटा रानीहरू चाहिँ उनी सँगै उनकै चितामा जलेर मरे एकतिसवटा रानी योग नरेन्द्र को योग चाहिँ एकतिस रानीको रहेछ वीर सैनिकलाई चुडामणि पदक दिने राजा वीर सैनिकहरूलाई जुन आ, बहादुर सैनिकहरू हुन्छन् उनीहरूलाई चाहिँ पदक दिने सम्मान गर्ने चुडामणि पदक दिने राजा पनि को हुन् त योग नरेन्द्र मल्ल हुन् अगाडि बढाउँ साथीहरू अब केही यसका चाहिँ महत्त्वपूर्ण प्रश्नहरू हेरौँ यस मध्य कालीन इतिहासबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू केही यसमा छुटेका प्रश्नहरू यहाँ अब चाहिँ हामी पढ्छौँ साथीहरू भिडियोलाई चाहिँ लाइक गरिदिनु गरिदिनुहोला सब्सक्राइब गर नबिर्सनु होला पाटनका छ प्रधानद्वारा दुवै आँखा झिकिदिएका राजा को हुन् हेर्नुहोस् त अब चाहिँ यिनका दुइटै आँखा झिकिदियो होइन प्रधानहरूले चाहिँ होइन त यस्ता चाहिँ राजा को हुन् त दुइटै आँखा झिकिएका राजा भन्ने कुरा जानु राज्य प्रकाश मल्ल राज्य प्रकाश मल्ल अर्को कुरा आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन् आफूलाई गन्धर्व विद्यागुरु भनी लेख्ने राजा को हुन् त साथीहरू जगत प्रकाश मल्ल जगत प्रकाश मल्ल झन्डै दुई सय छब्बिस वर्ष अविछिन्न रूपमा रहेको खस राज्य कुन राजाको पालामा बाइस से चौबिसे राज्यमा टुक्रिएको थियो यो पनि मध्यकालमै पर्छ अब हामीले चाहिँ बाइसे र चौबिसे राज्य पनि चिन्नुपर्ने हुन्छ साथीहरू होइन कसरी चिन्ने तपाईँलाई म बताउँछु ढुक्क हुनुहोस् यति सजिलो तरिकाले बताउँछु कहिले पनि बिर्सनुहुन्न तपाईँहरू अहिले चाहिँ हेर्दै जाउँ म बताउँछु एकछिनमा होइन त यसको उत्तर हो अभय मल्लको पालामा अभय मल्लको पालामा है अरिमल्लका छोरा अभय मल्लको पालामा चाहिँ खस राज्य टुक्रियो बाइसी चौबिसे राज्य भए भूकम्पमा परिमर्ने राजा यो त हामीलाई थाहा छ पक्कै थाहा छ यो अभय मल्ल नै हुन् होइन अभय मल्ल नै हुन् भूकम्पमा परिमर्ने राजा पनि र यिनकै पालामा चाहिँ खस राज्य टुक्रिएको हो अर्को कुरा हेरौँ महामारीमा मर्ने राजा कसरी कसरी मरेका हुन् हाम्रो राजाहरू हेर्नुहोस् त कोही भूकम्पमा परेर मरे कोही महामारीमा परेर मरे होइन त कसैका दुइटा आँखा निकालिए हेर्नुहोस् त त महामारीमा मर्ने राजा चाहिँ हु रा मा रा को हुन् त भास्कर मल्ल भास्कर मल्ल चाहिँ महामारी भास्कर महामारी भास्कर महामारी भन्ने बुझ्नु होला अभय अब जसलाई जसको नामै अभय छ जसलाई डर नै लाग्दैन ऊ बिचरा भूकम्पमा परेर मरेको मारे। रहेछ हेर्नुहोस् त साथीहरू तीर्थ जाँदा बाटोमै मर्ने राजा अब फेरि अर्को चाहिँ दुःखद घटना आयो साथीहरू हेर्नुहोस् त तीर्थ जान लागेका बिचरा चाहिँ बाटामै मृत्युवरण गर्न पुगेछन् अब यस्तो पनि काल हुँदो रहेछ हेर्नुहोस् त को रहेछन् त यिनी भूपालेन्द्र मल्ल भूपालेन्द्र मल्ल तीर्थ जाने क्रममा मरेका राजा भूपाले भूपालेन्द्र मल्ल महामारीमा भास्कर भूकम्पमा अभय हेर्नुहोस् त साथीहरू सुन्दा पनि कस्तो दुःख लाग्दो कुरा अब अर्को लाग्दो कुरा आयो तर यो दुःख लाग्दो भन्दा पनि ठिकै भयो मर भन्ने पनि लाग्ला स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा हेर्नुहोस् त यसरी चाहिँ सजाय दिइयो भने त सायदै तपाईँको चाहिँ बलात्कार जस्ता घटनाहरू हुने थिएनन् कि है त यस्तो चाहिँ सजाय मलाई त ठिकै लाग्यो है तर कुरै छन् त यस्ता राजा भन्ने कुरा पनि जान्नु पऱ्यो त यस्ता राजा छन् विश्वजित मल्ल विश्वजित मल्ल पर परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजाको हुन् त विश्वजित मल्ल भन्ने बुझ्नु होला साथीहरू है अगाडि बढौँ हाम्रो चाहिँ एरोप्लेन उडिसकेका छ नेपालमा मुसलमानहरूको प्रवेश कसको पालादेखि भएको थियो है नेपालमा मुसलमानहरूको प्रवेश कसको पालादेखि भएको थियो त साथीहरू यसको उत्तर पनि जानौँ रत्न मल्ल रत्न मल्ल है अगाडि हेरौँ नेपालमा वास्तुकला र ललित कलाको विकास कुन कालमा सर्वाधिक मात्रामा भएको थियो है त यहाँ त कुनै झुक्किनु पर्ने ठाउँ नै छैन मल्लकालमै हो भन्ने बुझ्नुहोला त्यसपछि झ्यालमा रङ्गिन सिसा राख्ने चलन चलाउने राजा को हुन् झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने राजा को हुन् यति राम्रो काम गरिदिए हाम्रो अहिलेसम्म पनि यो कार्य चल्दैछ हामी पनि रङ्गी बिरङ्गी सिसाहरू हेर्दै अनुहार मिलाउँदै गर्छौँ चा। तर चाहिँ को हुन् त रणजित मल्लले यति राम्रो काम गरिदिएका हाम्रो लागि है रणजित मल्लले झ्यालमा रङ्गिन सिसा राखे शरणको मरण गर्नु हुँदैन भन्ने राजा को हुन् त शरणको मरण गर्नु हुँदैन भन्ने राजा चाहिँ रणजित मल्ल नै हुन् झ्यालमा रङ्गीन सिसा राख्ने पनि रणजित नै हुन् अनि शरणको मरण गर्नु हुँदैन भन्ने पनि रणजित मल्ल नै हुन् साथीहरू खस राज्यका संस्था पक्कु हुन् भन्ने कुरा आयो अब यो पनि निकै महत्त्वपूर्ण छ साथीहरू खस राज्यका संस्थापक हुन् त भन्ने कुरा नागराज बाइसे चौबिसे राज्यहरूमा नववर्ष शुभारम्भका दिन कुन चाड मनाइन्थ्यो भन्ने कुरा आयो अब कुन चाड मनाइन्थ्यो साथीहरू अनुमान गर्नुहोस् होइन त बिसु भन्ने चाड मनाइन्थ्यो विशु भन्ने चाड मनाइन्थ्यो अर्को प्रश्न साथीहरू नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन् त हेर्नुहोस् त महिला वर्गको लागि निकै गौरवको कुरा आएको छ यहाँ त ध्यानपूर्वक हेरौँ नायक देवी नायक देवी है साथीहरू अब अगाडि बढौँ फेरि हाम्रो चाहिँ एरोप्लेन उडिसकेका छ अब तपाईँहरूलाई म बताउँछु कसरी चाहिँ बाइस सय चौबिसै राज्यहरू याद गर्ने बाइसै चौबिसै राज्यहरू कसरी याद गर्ने होइन बाइस र चौबिसै राज्य याद गर्ने तरिका तपाईँहरूलाई म बताउँछु हेर्नुहोस् है म एउटा सूत्र बनाएको छु तपाईँले यो सूत्र कतै भेट्नुहुन्न मैले आफैले धेरै मेहनतले बनाएको हो मुसी मुस्ताङ सित भन्ने यो सत छ यसलाई सीत भन्ने बुझ्नु होला मुसी एउटा मुसी भन्ने एउटा केटीको नाम लिउँ केटीहरूलाई चाहिँ नमन छ म धेरै सम्मान गर्छु तर यो याद गर्नको लागि यस किसिमले बनाइएको हो नरिसाउनु होला मुसी मुस्ताङसित गल गरौँ स्याङजामा गल भनेको कुराकानी गर्नु होइन त मुसी भन्ने केटीले भन्यो मुस्ताङसित गल गल गरौँ स्याङजामा होइन मुस्ताङ भन्ने केटाको नाम बुझौँ अब होइन त मुसी मुस्ताङसित गल गरौँ स्याङ्जामा होइन मुसी मुस्ताङसित गल गरौँ स्याङ्जामा होइन अनि त्यसपछि गोर्खा गुलाम हुँदा होइन गोर्खा गुलाम हुँदा अर्घा खाँची रिसाई हेर्नुहोस् त गोर्खा गुलाम हुँदा अर्घा खाँची रिसाई अब यो कोष्टकमा चाहिँ तपाईँले चाहिँ के देख्न सक्नुहुन्छ उधन पतक ढल भई होइन उधन पतक भनेर नाम बुझ्नुहोला उधन पतक नाम ऊ के भई त ढल भनेको फोहर भई होइन त उधन पतक भन्ने केटा बुझ्नुहोस् अथवा केटी बुझ्नुहोस् एउटा व्यक्तिको नाम बुझ्नुहोस् उधन पतक उधन पतक के भई त फोहोर भई ढल भई होइन ढल भई अथवा डल भई भन्ने बुझ्नु होला डल भन्या चाहिँ कमजोर भई भन्ने बुझ्नु होला त ढल भई भन्ने बुझ्नुहोस् अब यसलाई चाहिँ समग्रमा चाहिँ परिभाषा पुरा गरौँ मुसी भनेको चाहिँ मुसीकोट हो मुस्ताङ त मुस्ताङ नै भइहाल्यो सत भनेको चाहिँ सतहकोठ हो सतहुकोठ हो होइन त्यसपछि गल भनेको गलकोट हो गरौँ भनेको गरौँ कोठ हो होइन स्याङ्जा भनेको स्याङ्जा नै भइहाल्यो होइन त्यसपछि आयो गोर्खा गोर्खा नै भइहाल्यो होइन त्यसपछि चाहिँ गुलाम भनेको चाहिँ गुल्मी भन्ने बुझ्नु होला गुलाम गुल्मी गुलाम गुल्मी भन्ने बुझ्नु होला यो हुँदाको कुनै अर्थ छैन अर्घा भनेको एउटा राज्य खाँची भनेको चाहिँ अर्को राज्य होइन खाँची भनेको अर्को राज्य अर्घा अलग हो खाँची अलग हो अर्घा खाँची भनेको अहिले एउटै जिल्ला छ तर त्यति बेला चाहिँ दुईवटा राज्य थिए अर्घा अलग राज्य हो खाँची अलग राज्य हो अर्को चाहिँ रिसाई भनेको चाहिँ रिसिङ राज्य बुझ्नु होला रिसिङ राज्य बुझ्नु होला अब यो कोष्टकमा रहेका अक्षरको मतलब के हो त भने अब यसरी बुझ्नुहोस् उ भनेको उदयपुर अनि ध भनेको धरकोट धुरकोट होइन न भनेको नुवाकोट प पा भनेको पाल्पा पर्वत पयौँ प्युठान होइन अनि त्यसपछि चाहिँ त भनेको तनहुँ क का भनेको कास्की ढ भनेको ढोर होइन भ त्यसपछि ल भनेको लमजुङ भ भनेको भिरकोट इ भनेको इस्मा अब यहाँ महत्त्वपूर्ण कुरा के हो भने यी चाहिँ चौबिसे राज्य हुन् है चौबिसे राज्य हुन् तपाईँले यहाँ बुझ्नुपर्ने कुरो को कोष्टकमा दिएको छ उधन पतक ढल भई यी चाहिँ कस कसरी होला भने यी बाहेकका होइन यी बाहेकका अक्ष यी अक्षर आयो भने ऊबाट सुरु हुने ध न पतक ढल भई यी अक्षरबाट कुनै पनि कुनै पनि राज्य सुरु भयो भने त्यो राज्य चौबिसे राज्य अन्तर्गत पर्ने राज्य हो भन्ने बुझ्नुला यी अक्षरबाट बाइसे राज्य बाइसे राज्य कुनै पनि छैनन् बाइसे राज्य कुनै पनि छैनन् ऊबाट धबाट नबाट पबाट तबाट कबाट ढबाट लबाट भबाट यीबाट कुनै पनि बाइसे राज्य छैनन् तपाईँले राज्यको अगाडि यी अक्षर देख्नुहुन्छ भने त्यो राज्य सिधै के भनेर बुझ्नु चौबिसे राज्य हो भनेर बुझ्नु होला साथीहरू म फेरि भन्छु तपाईँहरूलाई यो जसरी यहाँ ऊबाट उदयपुर आयो होइन होइन अन्त ध ध पछि चाहिँ यसमा चाहिँ धुरकोट आयो अब धुरकोट आए पनि धरकोट आए पनि तपाईँको ध मात्रै हुनु हुनुपऱ्यो त्यो धु धौ धे जे भए पनि तपाईँले हेर्ने भनेको पहिलो अक्षर के छ यदि पहिलो अक्षर ऊबाट सुरु भएको छ धबाट सुरु भएको छ नबाट सुरु भएको अब यहाँ नुवा कोड छ नु होस् न होस् ने होस् जेसुकै होस् तर पहिलो अक्षर के हुनु पर्यो न हुनु पर्यो त न छ भने प छ भने त छ भने क छ भने ढ छ भने ल छ भने भ छ भने त यी छ भने यी अक्षरबाट सुरु हुने राज्य भनेका चौबिसे राज्य हुन् यिनलाई पढ्नै पर्दैन यिन यो चाहिँ अक्षर थाहा हुन्छ अब बाँकी चाहिँ यो मुसी मुस्ताङ सतक गल गरौँ स्याङ्जामा गोर्खा गुलाम हुँदा अर्घाखाँची रिसाई भन्ने चाहिँ हामीले यिनको नामै याद गर्नुपर्ने हुन्छ त्यस कारणले मुसी भनेको मुसीकोट होइन मुस्ताङ होइन सत भनेको सतहुकोट गल भनेको गलकोट गरौँ भनेको गरौँकोट स्याङ्जा भनेको स्याङ्जा नै भयो गोर्खा भनेको गोर्खा नै भयो गुलाम भनेको गुल्मी भयो होइन हुँदाको कुनै अर्थ छैन अर्घा भन्ने राज्य छ खाँची भन्ने भन्ने राज्य छ रिसाई भनेको चाहिँ रिसिङ भन्ने राज्य बुझ्नु होला यी चाहिँ चौबिस राज्य पुरा भए त अब यी बाहेकका के भयो त बाइसै राज्य भए कति सजिलो छ हेर्नुहोस् साथीहरू कति सजिलो हेर्नुहोस् त एक मिनटमा तपाईँलाई चाहिँ बाइसै राज्य पनि याद भए चौबिसै राज्य पनि याद भए त के खोज्नुहुन्छ साथीहरू मजाले तयारी गर्नुहोस् होइन त आजका लागि हामी यहीँ विश्राम लिन्छौँ चा। फेरि चाँडै अर्को भिडियो लिएर आउनेछौँ सब्सक्राइब गर्न नबिर्सनु होला तपाईँका मिठा मिठा कमेन्टहरू गर्न नबिर्सिनु होला लाइक चाहिँ पक्कै गरिदिनु होला भिडियो मन परेमा मन परेन भने छोडिदिनु होला है साथीहरू हस्त नमस्ते